फर्स्ट पार्टमा हामीले कन्सेप्टको कुरा गरेर आइसकेको छौँ र यो सेकेन्ड पार्टमा हामी डिफ्रेन्ट मेथडको युज र त्यसलाई युज गरी कसरी चाहिँ बोर्ड इक्जामको क्वेसनहरू इजिली सल्भ गर्न सक्छौँ त्यो कुराहरू डिस्कस गर्न गइरहेको छौँ। र केयर गर्नु होला, मेथडहरुमा जानुभन्दा पहिला बोर्ड इक्जाममा आउने जुन क्वेसन छ ती क्वेसनबाट तपाईहरुले तीनवटा कुरा पहिला सुरुमा सर्च गर्नुपर्ने हुन्छ है। त्यो कुराहरू त्यहाँ अवेलेबल छ कि छैन, त्यो के हो त युनिट सोल्ड कति छ, क्लोजिङ युनिट कति छ र गुड्स अवेलेबल फर सेल चाहिँ कति छ, यो तीनटै कुराहरू त्यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। यदि तपाईहरु त्यो सर्च गर्न सक्षम हुनुहुन्छ भने इजिली यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ मेथडको कुरा गरौँ त हामीले स्टडी गर्यौं पिरियडिक इन्भेन्ट्री सिस्टममा 5 वटा मेथड, त्यसैगरी यतातिर पर्पेचुअल इन्भेन्ट्री सिस्टममा पनि मेथडहरु छन्, सेम मेथडहरु हो। त हामी स्टार्ट गर्न गइरहेको छौं पिरियडिक इन्भेन्ट्री सिस्टमको सिम्पल एभरेज मेथडबाट। याद राखौं सिम्पल एभरेज मेथड जुन चाहिँ हामी यहाँ प्रेजेन्ट गरेका छौं। त सिम्पल एभरेज मेथडमा के गर्नु छ तपाईलाई, एउटा एभरेज कस्ट निकाल्नु पर्ने हुन्छ पर युनिटको, ठीक छ। एउटा कस्ट एभरेज कस्ट निकाल्नु पर्ने हुन्छ र त्यो कस्ट निकालिसकेपछि युनिटले मल्टिप्लाई गर्नु छ। अब यो भने के हो त अहिले हामी हेर्छौं त्यो हेर्नु। त योमा जानुभन्दा पहिले एउटा यो क्वेशन हेर्नु होला। हामीले एउटा क्वेशन दिएको छ जस्तै पार्टिकुलर्स अनि त्यसमा युनिट रेट कस्ट यसरी दिएको छ हामीले, ठीक छ। त यो इन्फर्मेसनबाट यो त क्वेशन हो नि त हाम्रो, त यो इन्फर्मेसनबाट हामीले हेर्नु छ कि गुड्स अवेलेबल फर सेल कति छ, युनिट सोल्ड कति छ र क्लोजिङ युनिट कति छ त्यो हेरौँ। त हेर्नु यहाँ के भनेको छ, अवेलेबल फर सेल कति छ 4500 युनिट छ, युनिट सोल्ड 2700 छ भनेको हामीसँग अल टुगेदर 4500 युनिट छ। त्यो मध्ये हामीले 2700 सेल गरिदियौं। त रिमेनिङ कति छ भनेको 1800, त्यसलाई भन्छौं हामी क्लोजिङ इन्भेन्ट्री या एन्डिङ इन्भेन्ट्री। हामीसँग यो तीनटै कुरा छ जसरी हामीले डिस्कस गरेका थियौं। एकचोटी माथि बढाउँ त बिगिनिङ इन्भेन्ट्री हामीले 1500 दिएको छ, ठीक छ। र त्यसपछि ड्युरिङ अ पार्टिकुलर पिरियड केही पर्चेजहरु देखाएको छ। यहाँ जनवरी 15 मा 900 गरेको छ, फेरि 1200, 600 र 300 भनेको टोटल पर्चेज कति भयो 3000 र बिगिनिङमा हामीसँग कति थियो 1500। तब यो टोटल पर्चेजमा यो बिगिनिङलाई जोड दिनुहुन्छ भने टोटल गुड्स अवेलेबल फर सेल आउँछ। भनेको अब हामीसँग कति गुड्स छ बेच्नको लागि त भनेको 1500 र यो 3000 भनेको 4500, त्यही कुरा यहाँ दिएको छ। केयर गर्नु होला है, मिलाउनु पनि सक्नुहुन्छ। यहाँ त टोटल गरेर दिएको छ, क्वेशनहरुमा टोटल गरेर दिएको हुँदैन, त हामी यहाँबाट यसरी चेक पनि गर्न सक्छौं। अब जाउँ सिम्पल एभरेज मेथडमा। त हामीले जसरी डिस्कस गरेका थियौं एउटा रेट निकाल्नु पर्छ, त्यो रेट भनेको एभरेज रेट हो पर युनिट। त्यो कसरी निकाल्ने त त्यहाँ हेर्नु होला, सम अफ अल रेट्स, सबै रेट्सलाई जोड्नु छ डिवाइड बाइ नम्बर अफ रेट्स र नम्बर अफ रेट्सले डिवाइड गरिदिनु छ। यो भनेको के हो त जस्तै यहाँ रेट्स कोलुममा हेर्नु त 10 छ, 11 12 13 14 यो सबैले जोड दिनु होला। 10 प्लस 11 प्लस 12 प्लस 13 प्लस 14 एन्ड डिवाइड बाइ नम्बर अफ रेट्स, कतिवटा रेटलाई जोड्नु भयो 1 2 3 4 5, 5 ले डिवाइड गरिदिनु होला, ठीक छ। त भन्न खोजेको हो यो सबैले जोड्ने हो भने 60 डिवाइड बाइ 5 भनेको 12। यो जुन रेट आयो यही रेट अब अगाडि चाहिँ बढ्ने छ, एकदम नर्मल। के गर्नु होला, के गर्नु छ एउटा रेट निकाल्दिनु छ, त्यो रेट निकाल्नलाई सबै रेट्सलाई जोडेर त्यसको नम्बरले डिवाइड गरिदिने। भनेको 5 वटा रेट जोड्नु भयो त 5 ले डिवाइड गर्नु भयो। यहाँ 6 वटा जोडेको भए 6 ले डिवाइड गर्नु पर्थ्यो। र त्यो रेट जरुरी छैन कि यसरी रियल नम्बरमा नै आउँछ, डेसिमलमा पनि आउन सक्छ हैन, जरुरी छैन कि होलै पार्टमा रहन्छ, जे पनि हुन सक्छ। अब त्यो गरिसकेपछि कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ। त गुड्स सोल्ड भने कस्ट अफ गुड्स सोल्ड तपाईले कति युनिट बेचेको छ त्यो हेर्नु त, 2700 युनिट बेचेको छ। त 2700 इन्टु त्यो रेट, कुन रेट यो 12। त यहाँ त्यही छ फर्मुला, युनिट सोल्ड कति छ, युनिट सोल्ड हेर्नु कति छ 2700 इन्टु रेट एभरेज रेट, त 2700 इन्टु 12 बस। त्यसैगरी कस्ट अफ एन्डिङ इन्भेन्ट्री त युनिटमा कति छ 1800, सो 1800 इन्टु एभरेज रेट, यही गर्नु छ तपाईहरुलाई। अल्टरनेटिभ वे पनि युज गर्न सक्नुहुन्छ तपाईहरु के कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्नलाई कस्ट अफ गुड्स अवेलेबल फर सेल, यो भनेको के हो त ओपनिङ कस्ट कति छ प्लस सबै पर्चेजको कस्ट, त टोटल पर्चेज कस्ट यति छ। त यो प्लस यो गर्दिनु होला, त्यो आउँछ कस्ट अफ गुड्स अवेलेबल फर सेल। याद राख्नु होला के जोड्दा 36300 प्लस 15000 लाई जोड दिनुहुन्छ भने यो आउँछ कस्ट अफ गुड्स अवेलेबल फर सेल। त्योबाट सीओजीएस घटाइदिनु होला। सीओजीएस भनेको यहाँ छ, यहाँबाट जुन क्याल्कुलेट गरेर निकाल्नुहुन्छ त्यो घटाइदिनुहुन्छ भने के आउँछ कस्ट अफ एन्डिङ इन्भेन्ट्री आउँछ। त्यसरी दुईवटा मेथड हामी यहाँ हेर्न सक्छौं। त यो थियो सिम्पल एभरेज मेथड। यदि यो कन्सेप्ट तपाई सजिलै बुझ्न सक्नु भइराको छ भने यो तपाईहरुलाई एकदमै इजी लाग्ने छ। सेम हो यो पनि हैन, यहाँ पनि एउटा रेट निकाल्नु पर्छ, अहिले डिस्कस गर्छौं। र हामीले डिस्कस के पनि गरेका थियौं भने एउटा स्पेसिफिक आइडेन्टिफिकेसन मेथड पनि हुन्छ।
त्यो स्पेसिफिक आइडेन्टिफिकेसन मेथडमा के हुन्छ, अलमोस्ट सब कुरा सेम हो, त्यसमा रेटसँग मतलब छैन स्पेसिफिक आइडेन्टिफिकेसनमा, हैन। यसलाई यहाँ अब हटाइदिउँ। त्यसमा के हुन्छ तपाईँलाई कि स्पेसिफिक इन्फर्मेसन दिन्छ, भनिदिन्छ कि यो जनवरी 50 र मे 12 मा जुन किनेको युनिटहरू थिए, जस्तै 900 र 1200, यो चाहिँ हामीले बेचेनौँ, यो बाहेकको सबै बेचिदिउँ भन्न सक्छ कि त्यो भन्न खोजेको 2100 युनिट यो जुन भइरहेको छ जनवरी 15 र मे 12 को, यो हामीले बेचेनौँ भनेको यो चाहिँ अनसोल्ड हो, अथवा यसरी बुझ्नु न क्लोजिङ युनिट हो, यो बाहेकको बेच्यौँ। त भन्न खोजेको कस्ट अफ क्लोजिङ स्टक तपाईँलाई निकाल्नु छ भने के गर्नु पर्यो, त जनवरी 15 को कस्ट र मे 12 को कस्टलाई जोड दिनु छ। यो दुवैलाई जोड दिनुहुन्छ भने आइदिन्छ कस्ट अफ क्लोजिङ इन्भेन्ट्री। अनि अर्को तपाईँले के थाहा हुनु पर्यो त, यो त चेन्ज हुनेवाला छैन, कस्ट अफ गुड्स एभाइलेबल फर सेल 15,000 र यो 36,300 लाई जोड्नुहुन्छ भने कस्ट अफ गुड्स एभाइलेबल फर सेल आइहाल्छ। कस्ट अफ गुड्स एभाइलेबल फर सेल यो आउँछ कसरी त 36,300 प्लस 15,000। त्यसै गरी हाम्रो कस्ट अफ एन्डिङ इन्भेन्ट्री आउने छ यो 9,900 प्लस 14,400। अब के गरिदिनु होला, कस्ट अफ गुड्स एभाइलेबल फर सेलबाट यो कस्ट अफ क्लोजिङ इन्भेन्ट्री घटाइदिनु छ भने सिओजिएस आइहाल्छ नर्मल। यो कुन मेथडको कुरा हुँदै थियो, स्पेसिफिक आइडेन्टिफिकेसन मेथड, जुन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छैन, याद राख्नु इम्पोर्टेन्टै छैन यो, हैन। पिरियडको स्पेसिफिक आइडेन्टिफिकेसन जरुरी छ नि, त्यही भएर हामीले लेखेनौँ पनि, बस एउटा साधारण एउटा मतलब क्लु हामीले आउट गरिदिउँ। ल त यो थियो जेनरली भनौँ सिम्पल एभरेज मेथड यसरी थियो। अब वेटेड एभरेज मेथडको मा केयर गरौँ, सब सेम हो, सब सेम। अब वेटेड एभरेज मेथडमा के हुन्छ भने एउटा वेटेड एभरेज कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। जस्तै सिम्पल एभरेजमा तपाईहरुले एउटा कस्ट निकाल्नु भयो एभरेज कस्ट, त्यसरी नै यहाँ पनि हामीले के गर्नु पर्यो, क्वेशन यही राखौँ, यहीबाट हामी सबै कुराहरु बुझ्छौँ। त अब हामी डिस्कस गरौँ वेटेड एभरेज मेथड। यो मेथडमा हामी के गर्छौँ, एउटा वेटेड एभरेज कस्ट निकाल्छौँ। वेटेड एभरेज कस्ट पर युनिट यो भनेको सर्टकटमा WAC हैन, वेटेड एभरेज कस्ट। यो कसरी आउँछ त कस्ट अफ गुड्स एभाइलेबल फर सेल डिवाइड बाय गुड्स एभाइलेबल फर सेल अनि टोटल क्वांटिटी of goods available for sale। यो लेख्नलाई भयो, अब बुझ्नलाई एकदम नर्मल हुन्छ, ठीक छ। त भन्न खोजेको कस्ट अफ गुड्स एभाइलेबल फर सेल, जसरी हामी यहाँ भनेका थियौं कस्ट अफ गुड्स एभाइलेबल फर सेल अब निकाल्नु छ भने यहाँबाट के गर्नु हो, यसलाई हटाऊ, यही क्वेशनबाट हामी बुझ्ने प्रयास गर्छौं। सबै मेथडहरु यहीबाट क्लियर भइदिन्छ, नर्मल छ। त कस्ट अफ गुड्स एभाइलेबल फर सेल निकाल्नु छ भने ओपनिङ कस्ट प्लस परचेज कस्ट, याद राख्नु होला। कस्ट अफ गुड्स एभाइलेबल फर सेल निकाल्नलाई के गर्ने, कस्ट अफ गुड्स एभाइलेबल फर सेल यो निकाल्नलाई ओपनिङ कस्ट भनेको 15,000 प्लस टोटल परचेज भनेको 36,300। यो गर्दा आउँछ हाम्रो 15,000 प्लस 36,300 51,300। यो भयो कस्ट अफ गुड्स एभाइलेबल फर सेल। यो भनेको कस्ट अफ ओपनिङ प्लस कस्ट अफ परचेज। टाइमले हेरिहाल्नु, यहाँ ओपनिङ को छ 15,000 र टोटल परचेज को छ यहाँ 36,300। यो दुवैलाई जोड दिनुहुन्छ भने कस्ट अफ गुड्स एभाइलेबल फर सेल आइहाल्छ, डिवाइड बाइ टोटल क्वान्टिटी अफ गुड्स एभाइलेबल फर सेल। टोटल क्वान्टिटी कति क्वान्टिटी हामीसँग छ त हेरौँ त, यहाँ परचेज गरेको छ 3,000, फेरि ओपनिङ थियो 1500 युनिट, त अल टुगेदर कति भयो 4500। त एभाइलेबल फर सेल कति छ 45, त्यसले डिवाइड गरिदिनुहुन्छ भने फर एक्जाम्पल 51,300 डिवाइड बाइ
4500 यहाँबाट जुन अब रेट आउने छ डिवाइड बाई 4500 11.4 यही रेटलाई हामी भन्छौँ डब्ल्युएसी या वेटेड एभरेज कस्ट पर युनिट भन्छौँ। यो रेट आइसकेपछि के गर्नु छ यसमा पुट गरिदिनु छ अघि नै जस्तै युनिट सोल्ड कति छ 2700 अनि यहाँबाट राखिदिनु डब्ल्युएसी यहाँ पनि डब्ल्युएसी अरु सब कन्सेप्ट त्यही हो यो पनि कन्सेप्ट त्यही हो कति इजी छ यो तपाईहरुले सिम्पल एभरेज बुझिहाल्नु भयो भने यो नर्मलै छ। सिम्पल एभरेजमा के थियो सबै रेटलाई जोडेर नम्बर अफ रेटले डिभाइड गर्नु थियो एउटा रेट आउँछ त्यसैलाई अगाडि बढाउनु छ। यसमा के छ त्यही वेटेड एभरेज रेट निकाल्नु पर्ने हुन्छ त्यसको लागि के गर्ने त कस्ट अफ गुड्स अवेलेबल फर सेल कति छ अनि डिवाइड बाइ त्यही टोटल युनिट कति छ हैन। कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको टोटल युनिट को कस्ट डिवाइड केले गर्ने त टोटल क्वान्टिटी अफ या टोटल युनिटले डिवाइड गर्ने नर्मल भाषामा हामीले हेरिसक्यौं एउटा रेट आयो त्यही रेटलाई मल्टिप्लाई गरिदिनु छ भने के सक्यो। त हामीले के डिस्कस गर्यौं त सिम्पल एभरेज मेथड वेटेड एभरेज मेथड र अलिकति हामीले स्पेसिफिक आइडेन्टिफिकेसन मेथडको बारेमा पनि बुझ्ने प्रयास गरेको थियौं त्यो भयो यो तीनवटा अब हेर्नु होला पिरियडिकको फिपो एन्ड लिफो मेथड एकैचोटीमा है त यो क्लियर गर्नु होला कि वेटेड एभरेजमा के गर्नु छ सिम्पल एभरेजमा के गर्नु छ सबभन्दा इम्पोर्टेन्ट भनेको यो वेटेड एभरेज हो सिम्पल एभरेज पनि हैन वेटेड एभरेज हो त वेटेड एभरेजलाई क्लियर गर्नु होला एउटा वेटेड एभरेज कस्ट पर युनिट निकाल्नु पर्छ यसरी र त्यसपछि ट्रिटमेन्ट त्यही हुन्छ सीओजीएस निकाल्ने ट्रिटमेन्ट त्यही हो कस्ट अफ एन्डिङ इन्भेन्टरी निकाल्ने ट्रिटमेन्ट त्यही हो अल्टरनेटिभ मेथड युज गर्न सक्नुहुन्छ। अब फिफो र लिफो मेथडको कुरा गरौँ जसरी हामीले डिस्कस गरेका थियौं पिरियडिक इन्भेन्टरी सिस्टमको लागि कुनै फर्मेट चाहिँदैन हैन बिना फर्मेटमै यो हामी सोलुसन हेर आइरहेको छौं। फिफोमा पनि त नर्मली मानिदिउँ यो हाम्रो स्टोर हाउस हो हैन यहाँ हामीसँग बिगिनिङ इन्भेन्टरी यसैको कुरा गर्ने हो भने बिगिनिङ हामीसँग छ 1500 युनिट त्यसपछि परचेज को कुरा गर्नु छ भने परचेज को कुराहरु हाम्रो 900 किनेको छ फेरि 1200 त्यो गरेको छ 600 त्यो गरेको छ हैन यो परचेज को मानिदिउँ अनि त्यसैगरी अब इस्युड को कुरा गरौँ इस्युड मा 200 अनि फेरि यसरी 300 डिफरेन्ट डेटमा हुन्छ यो यसरी हामीसँग कन्डिसन छ। यहाँबाट हामी बुझ्न के गरिरहेको छौं त फिफो र लिफो मेथड एकैचोटि हामी यहाँ ट्राई गर्छौं नर्मल छ यो त फिफो मेथडमा हुन्छ कि फर्स्ट इन फर्स्ट आउट जुन मटेरियल सुरुमा हामीसँग छ पहिला हामी त्यसैले आउट गर्छौं कन्सेप्ट त्यो फर्स्ट इन फर्स्ट आउट र लास्ट इन लास्ट आउट लास्ट वाला मटेरियल फर्स्ट मा आउट गरिन्छ त भन्न खोजेको यसरी बुझौँ न जस्तै मलाई यहाँ के त पहिलो इस्यु गर्नु छ 200 युनिट त यो जुन 200 छ मानिदिउँ म फलो गरिरहेको छु फिफो मेथड भने हेरौँ त यहाँ स्टार्टिङ देखि मेरो गोडाउनमा थियो 1500 युनिट फेरि मैले किनेको छु यो यसरी किनेको छु डिफरेन्ट डेटमा त यो 200 इस्यु मलाई गर्नु छ त यदि म फिफो मेथड युज गरिरहेको छु भने यो 200 युनिट यहाँबाट सेल हुन्छ यति बुझ्नु होला किनभने जुन क्वान्टिटी हामीसँग पहिला देखि छ त्यहीबाट हामी के गर्छौं त इस्यु गर्छौं फिफो मेथडमा एकदम नर्मल। त्यसैगरी 300 इस्यु गर्नु छ त 15 यहीबाट जान्छ किनभने अल टुगेदर हामीसँग 1500 छ ओपनिङ ओपनिङबाट नै कट्छ नर्मल अहिले हामी यसको आधार पनि बुझ्ने छौं र यदि लिफो भएको भए के हुन्थ्यो त ठ्याक्कै उल्टो हुन्थ्यो लिफो भएको भए पहिले यहाँबाट जान्थ्यो हैन यसरी उल्टो यसरी जान्थ्यो यसरी पहिले यहाँबाट हामी सेल गर्थ्यौं फेरि यहाँबाट पुगेन यहाँबाट जान्थ्यौं फेरि यहाँ पुगेन यहाँ जान्थ्यौं यसरी गरेर यहाँ आउँथ्यौं लिफोमा के छ त लिफोमा माथिबाट तल झर्नु छ याद राख्नु माथिबाट यसरी तल झर्दै आउनु छ इस्यु गर्ने त यो नर्मल थियो कामको कुरा गरौँ यो त जस्तै मलाई फिफो मेथडमा जानु छ फिफोको कुरा गरौँ त फिफोमा हेर्नु छ तपाईहरुले यसमा के त कति युनिट मलाई सेल गर्नु छ कति युनिट बेच्नु छ मलाई जस्तै मलाई कति युनिट बेच्नु छ यहाँ हेर्नु त युनिट सोल्ड कति छ 2700 युनिट त्यही अलिकति याद राख्नको लागि हैन युनिट सोल्ड यहाँ हामी लेखिदिउँ 2700 युनिट जहाँ कि हामीसँग टोटल युनिट कति छ त टोटल युनिट्स या टोटल गुड्स अवेलेबल फर सेल 4500 हैन अल टुगेदर हामीसँग छ 4500 युनिट युनिट सोल्ड कति छ त 2700 त यहाँबाट निकालिदिउँ यहाँबाट यो फिफो मेथडको कुरा हामी गर्दै छौं फरक के छ त्यो हेर्नु होला है त कस्ट अफ गुड्स अवेलेबल फर सेल त त्यही हुन्छ कस्ट अफ गुड्स अवेलेबल फर सेल यो त त्यही हुन्छ जसरी अघि हामीले गरेका थियौं भनेको कति आथ्यो 51300
यो कसरी निकाल्यो त हामीले थाहा हुनु पर्यो हैन। अथवा त्यसरी नगर्ने हो भने वेमा जाने हो भने वे के हुन्छ त हाम्रो क्वेशन सल्भ गर्ने वे त भनेको ओपनिङ। त ओपनिङ कति छ 1500 युनिट इन्टु त्यसै गरी 10 को दरले प्लस त्यसपछि सबै पर्चेजहरु 900 इन्टु 11 प्लस 1200 इन्टु 12 प्लस 600 इन्टु 13 प्लस 300 इन्टु 14। अथवा यसै पनि हामी बुझ्न सक्छौं कि कस्ट अफ गुड्स अवेलेबल फर सेल भने के हो त कस्ट अफ ओपनिङ प्लस अल परचेज। कस्ट अफ ओपनिङ प्लस अल परचेज त ओपनिङ प्लस सबै परचेज यो सबैले जोड दिनु भने हाम्रो आउँदै थियो 51300। त्यसपछि कुरा गरौं कस्ट अफ गुड्स सोल्ड भनेको COGS। यो चाहिँ हामी अन्डर फिफो मेथड को कुरा गर्दै छौ है। यहाँ कहाँबाट फरक आउँछ त्यो हेर्नु होला। कस्ट अफ गुड्स अवेलेबल फर सेल हरेक मेथडमा त्यही रहन्छ हैन। पिरियडिक हो जस्तै हामी सिम्पल एभरेज हेर्यौं त्यहाँ पनि यही थियो। अनि त्यसपछि वेटेड एभरेज हेर्यौं त कस्ट अफ गुड्स अवेलेबल फर सेल यही थियो हैन। फरक कहाँ परिरहेछ अब यसमा फरक पर्छ। कस्ट अफ गुड्स सोल्ड मा हामी चेन्ज हेर्न सक्छौं मेथडमा हैन। त भनेको कस्ट अफ गुड्स सोल्ड भनेको कति युनिट बेच्यो त यहाँ हेर्नु त कति युनिट बेच्यो 2700 युनिट बेच्यो। त्यो भन्दा पहिला अरुमा के गर्थ्यौ एउटा कमन रेट निकाल्थ्यौ एभरेज रेट। त्यो एभरेज रेटलाई मल्टिप्लाई गर्दिन्थ्यौ। तर यहाँ त्यस्तो गर्न मिल्दैन। के गर्नु फिफो मेथडमा एभरेज रेटले मल्टिप्लाई गर्न मिलेन। त्यसमा गर्ने के त जुन युनिट जस्तै हामीले 2700 युनिट आउट गर्नु छ बेच्नु छ हामीसँग कति छ त 4500 युनिट छ। त हामी के गर्छौं माथिबाट तल झर्छौं। अघि हामीले हेरे अनुसार यसरी हैन यसरी थियो। त यदि फिफो हो भने के गर्नु पर्यो माथिबाट सिडी झडेको जस्तो बुझ्नु न माथिबाट तल आउनु पर्यो। पहिले यहाँबाट बेच्ने फेरि यहाँबाट पुगेर यहाँबाट झर्ने फेरि यहाँ पुगेर यहाँ यसरी माथिबाट तलतिर झर्छौं। त यहाँ पनि सेम कन्सेप्ट एप्लाई गर्नु। त भन्न खोजेको मलाई बेच्नु छ 2700 स्टार्टिङबाट आउनु। त 2700 बेच्नु छ भने यो 1500 सेल हुन्छ 1500 इन्टु 10 प्लस त्यसपछि यो 900 पनि जान्छ 900 इन्टु 11 प्लस जहाँसम्म मतलब भनौं न कबसम्म यो गर्दै आउनु पर्यो जहाँ गएर 2700 पुग्छ त्यतिसम्मको मात्र हामीले यहाँ रेकर्ड गर्नु छ। केयर गर्नु होला है। त भन्न खोजेको 900 हो त्यसै 1200 इन्टु 12 कति युनिट भयो त 1500 प्लस 900 भनेपछि 2500 प्लस 1200 3700 भयो भनेको 27 यो बढी भयो। यहाँबाट भयो युनिट जोड्नु होला तपाईहरु किनभने 2700 युनिट मलाई आउट गर्नु छ। त भनेको यो 1500 युनिट बाहिर गयो। त्यसपछि यो 900 गयो 15 9 2400 गयो हैन। 15 प्लस 9 24 भयो। 27 हुनलाई कति चाहियो त 300। त 300 युनिट यहाँ हेर्नु त 1500 यो रेटले गयो त्यसपछि 900 11 को रेटले गयो। अब यो जुन 300 आउँदै छ यो कुनबाट यहाँबाट जान्छ भनेको 12 को बस। अनि यसैले मल्टिप्लाई गरेर जोड दिनुहुन्छ भने हाम्रो फिफो मेथडबाट 3600 फिफो मेथडबाट आउँछ कस्ट अफ गुड्स सोल्ड। अनि पछि 15000 भनेको 24000 24 प्लस 36 भनेको 28500 फरक यहाँ चिन्न सक्नु पर्यो तपाईहरुले कि फिफो मेथड हो भने यसको त अर्थ त्यही हो फर्स्ट इन फर्स्ट आउट। त जुन सुरुमा छ पहिला त्यसैले आउट गर्ने हो। कबसम्म आउट गर्दै जानु पर्यो तबसम्म यो युनिट सकिदैन। भनेको 2700 युनिट मलाई बेच्नु छ त पहिला मैले 1500 आउट गर्दिए फेरि यहाँ यो वाला डेट को 900 आउट गर्दिए त 15 र 9 ले 2400 भयो। मलाई कति आउट गर्नु छ 2700 मात्र। त 2400 त यही भयो। अब रिमेनिङ कति छ 300 छ। त त्यो 300 यहाँबाट आउट गर्दिनु कति इजी छ है 300 यहाँबाट आउट गर्दिनु होला। त त्यही हामीले गरेको छौं यहाँ। अब यहाँबाट आउट गर्नुहुन्छ भने यसैको रेट युज गर्नुपर्ने हुन्छ। त यो भयो कस्ट अफ गुड्स सोल्ड अन्डर फिफो मेथड। अब त्यसै गरी कस्ट अफ इन्डिङ इन्भेन्टरी निकाल्नु छ। कस्ट अफ इन्डिङ इन्भेन्टरी यो भनेको यो त कस्ट अफ गुड्स अवेलेबल फर सेल भनेको 51300 माइनस 28500 डाइरेक्ट गरिदिनु होला भयो। अथवा रिमेनिङ युनिट इन्टु रेट गरिदिनुहुन्छ भयो भनेको यहाँको 300 यहाँ आइसकेको छ। यो 12 वाला जुन रेट थियो 12 वाला रेट को 300 यहाँ हाम्रो आइसकेको छ। रिमेनिङ कति छ
यहाँबाट 900 छ, फेरि 600 थियो, यिनीहरूको रेटले मल्टिप्लाई गरेर जोड दिँदा नि भयो। होइन भने सिधै कस्ट अफ गुड्स एभाइलेबल फर सेल माइनस सिओजिएस गरिदिनुहुन्छ भने तपाईँको आइदिन्छ कस्ट अफ इन्डिङ इन्भेन्ट्री। यो त्यो फिफो मेथड। अब यसैको ठ्याक्कै लिफो मेथड एरियामा ठ्याक्कै उल्टो छ यसको। त यो त सेमै रहन्छ, यसमा फरक आउँछ है। यहाँ तपाईँहरूले चेन्ज चाहिँ हेर्नुपर्ने हुन्छ कि कहाँ कहाँ चेन्ज भइरहेको छ। यो त चारैतिर सेमै भयो। अब यो चाहिँ मेथड अनुसार फरक भयो। योभन्दा पहिला एउटा रेटले मल्टिप्लाई गरेर निकाल्दिन्थ्यौँ, युनिट इन्टु रेट गरिदिन्थ्यौँ। तर अब यो फिफो मेथडमा के गर्ने, फर्स्ट इन फर्स्ट आउट वाला कन्सेप्ट युज गर्ने अनि यसरी गर्यौँ। अनि त्यसपछि यो कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको लागि त टाउको दुखाइने छैन, टोटलबाट यो सिओजिएस घटाइदिनु होला, गेम ओभर भइहाल्छ। अब यसपछि अब अर्को हेरौँ त। यदि यही कुरा मलाई लिफो मेथडबाट बनाउनु छ भने चेन्ज हेर्नु अब के आउँछ। लिफो मेथड यही क्वेसन हो। त लिफो भनेको के हो, त लास्ट इन फर्स्ट आउट। जस्तै अघि हामीले यो ब्याकको कुरा गरेको थियौँ, जस्तै इस्यु गर्नु छ, यहाँ छ, पर्ची यहाँ यसरी यसरी छ, अनि बिगिनिङ यहाँ छ। तलबाट माथितिर जाने, पहिला यो आउट गर्ने, यो आउट भइसकेपछि यो सकेपछि फेरि यो यसरी गरेर माथि, तलबाट माथि। तपाईँ पनि यो क्वेसनको तलबाट माथि जानु। त मलाई 2700 आउट गर्नु छ, तलबाट माथितिर हेरौँ 2700 कहाँ पुग्छ त हेरौँ। यहाँ छ 300, तपाईँले यो 300 गयो 14 को दरले, प्लस 600 गयो 13 को दरले, यिनीहरूकै रेटले मल्टिप्लाई गर्नु होला। त्यसपछि कति भयो, 9 प्लस 12 भनेपछि 1200 इन्टु 12 को दरले, प्लस कति युनिट भयो त्यो हेर्नु होला, किनभने हामीले मात्र 2700 बेच्नु छ। त 3 प्लस 6 प्लस 12 2100 भयो। अब हामीले आउट गर्नु छ 2700, अहिले भइरहेछ 21 भनेको अहिले पनि कति छ, 600 कम छ। त 600 कम छ भने 900 छ, यहाँबाट 600 ल्याउन मिल्यो इन्टु 11। बस अब यो सबैलाई जोड दिनुहुन्छ भने हाम्रो आइदिन्छ लिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड अनि 7800 प्लस 14400 प्लस 6600। यो जोड दिनु होला। यो जोड दिनुहुन्छ भने आइदिन्छ हाम्रो कस्ट अफ गुड्स सोल्ड। फेरि योबाट यो घटाइदिनुहुन्छ भने कस्ट अफ इन्डिङ इन्भेन्ट्री आइदिन्छ। भनेको त्यति हार्ड छैन। अब यसको समरीको कुरा गर्नुहुन्छ भने समरी पनि बुझिहालौँ। यही क्वेसनबाट हामीले सबै मेथडलाई क्लियर गर्यौँ। सिम्पल आइडेन्टिफिकेसन, सिम्पल एभरेज, वेटेड एभरेज, अनि त्यसपछि फिफो, लिफो, हैन, पिरियडिक इन्भेन्ट्री सिस्टमको कुरा गर्दैछु। यसमा कुनै पनि फर्मेट परेन। त के गर्नु होला यसमा, जस्तै सिम्पल एभरेजमा के गर्थ्यौँ हामी याद राख्नु त। अब यसको समरी हेरौँ हामी, यो हटाऊ। त समरीमा सिम्पल एभरेज मेथड, सिम्पल एभरेजमा के गर्नु पर्थ्यो, एउटा एभरेज रेट निकाल्नु पर्थ्यो। त्यो रेट कसरी निकाल्ने, त सबै रेटलाई जोड्ने, हैन, सबै रेटलाई जोड्ने, अनि त्यसपछि नम्बर अफ रेटले के गरिदिने, डिभाइड गरिदिने। अनि त्यो जुन रेट आउँछ त्यही रेटले त्यो के गर्ने, युनिट सोल्ड कति छ इन्टु त्यो रेट, क्लोजिङ युनिट कति छ इन्टु त्यो रेट, सक्यो। त्यसैगरी वेटेड एभरेज मेथडमा जाउँ। वेटेड एभरेज मेथड, त वेटेड एभरेज मेथडमा के हुन्थ्यो, यहाँ पनि एउटा रेट निकालिन्थ्यो। त्यो रेट कसरी निकालिन्थ्यो, त कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स एभाइलेबल फर सेल बाइ टोटल युनिट, यसरी डिभाइड गर्थ्यौँ। रेट आउँथ्यो, त्यो रेटले जसरी सिम्पल एभरेज मेथडमा गरेको थियौँ त्यसरी युनिट सोल्ड कति छ इन्टु त्यो रेट, अनि क्लोजिङ युनिट कति छ इन्टु त्यो रेट भइहाल्यो। त्यसपछि हामीले हेर्यौँ फिफो मेथड। फिफो मेथडमा के थियो, फर्स्ट इन फर्स्ट आउट। यसमा कुनै पार्टिकुलर रेटले मल्टिप्लाई गर्न मिल्दैन, हैन, माथिबाट नै झर्नु पर्ने हुन्छ। भनेको पहिला यहाँबाट आउट हुन्छ, यहाँ पुग्यो, यो सबै आउट भइसकेपछि यहाँ आउँछ, यो भइसकेपछि यहाँ आउँछ। यसरी जबसम्म तोकेको युनिट कति बेच्नु छ त 2700 आउट गर्नु छ। त जबसम्म 2700 माथिबाट तलसम्म आइपुग्दैन तबसम्म हामीले डिफ्रेन्ट रेटले मल्टिप्लाई गरेर हेराउनु पर्ने हुन्छ। यो भयो फिफो। फिफो भनेको माथिबाट तल झर्नु, फिफो यसरी बुझ्नु होला। त्यसैगरी लिफोमा के हुन्थ्यो, कस्ट अफ गुड्स एभाइलेबल फर सेल सबैमा ठीक थियो, फरक आउँछ यो कस्ट अफ गुड्स सोल्डमा डिफ्रेन्ट मेथडमा। त यसमा के भयो, त लिफो भनेको लास्ट इन फर्स्ट आउट, त लास्टबाट आउट गर्नु होला, लास्टबाट आउट गर्नु होला। कति आउट गर्नु छ, 2700 आउट गर्नु छ मलाई। भनेको पहिला 300 गयो, त्यसपछि 600 गयो, 1200 गयो, जबसम्म 2700 पुग्दैन तबसम्म तलबाट माथि आउट गर्दै जानु होला, जुन चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र यो आइसकेपछि के गर्नु होला, यो टोटलबाट 51300 बाट यो टोटल गर्नु होला, कति आउँछ, योबाट यो घटाइदिनुहुन्छ भने कस्ट अफ इन्डिङ इन्भेन्ट्री आउँछ। त यो थियो समरी फर पिरियडिक इन्भेन्ट्री सिस्टम। अब हामी डिस्कस गर्नेछौँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम, अनि त्यसपछि हामी बोर्ड इक्जामको क्वेसनहरू सल्भ गरेर हेराउनेछौँ। त्यो पनि इन्ट्रेस्टिङ छ। योभन्दा पनि इजी छ हाम्रो पर्पेचुअल इन्भेन्ट्री सिस्टम, जहाँ चाहिँ हामीले फर्मेट फलो गर्नुपर्छ र त्यो फर्मेटको लागि केही इन्फर्मेसन चाहिएको हुन्छ, त्यो हामी अहिले आउट गर्छौँ, हैन, त्यो हेर्नु होला। अब
पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट अब उनीहरूको अब यो मेथडमा पढ्ने हैन, पर्पेचुअल इन्भेन्ट्री सिस्टममा पढ्ने मेथडहरूको अब डिस्कसन गरौँ। जुन चाहिँ हामीले मुभिङ एभरेज हेरेका थियौँ, फिफो र लिफो हैन। त्यसै गरी सिम्पल आइडेन्टिफिकेसन मेथड पनि थियो एकदम नर्मल। हामी स्टार्ट गरेको छौँ मुभिङ एभरेज मेथडबाट, ठीक छ। यसमा हामीले के डिस्कस गरेको थियौँ कि पर्पेचुअल इन्भेन्ट्री सिस्टममा फर्मेट चाहियो, यही हो फर्मेट, केयर गर्नु होला, ठीक छ। र यता यो सुरु गर्नुभन्दा पहिला हामीले केही कुराको नलेज राख्नुपर्छ यहाँ। जस्तै नोटमा हामीले लेखेका छौँ रिसिप्ट्स। रिसिप्ट्स भनेको के हो त भित्र आउनु हो, गोडाउनमा आउनु हो, यसरी बुझ्नु होला। अब गोडाउनमा कतिखेर आउँछ, जतिखेर तपाईँ पर्चेज गर्नुहुन्छ, ठीक छ, या कहीँबाट रिटर्न आउँछ भने। त्यही यहाँ लेखेका छौँ, रिसिभ भनेको भित्र आउनु हो। यो भनेको त रिटर्न टु स्टोर, स्टोरमा कहीँबाट रिटर्न आयो, केयर गर्नु, स्टोरमा कहीँबाट आयो, यसको अर्थ भित्र आयो। अर्को छ रिटर्न फ्रम वर्क अर्डर, वर्क अर्डरबाट रिटर्न आएको छ। त्यसै गरी रिटर्न फ्रम भेन्डर, त जति पनि फ्रम छ एक्सेप्ट स्टोर, याद राख्नु होला। रिटर्न फ्रम स्टोरलाई छोडेर यो बाहेकको जति पनि फ्रम वाला छ सब त्यो रिसिप्टमा पर्छ, ठीक छ। त्यसै गरी रिटर्न टु स्टोर छोडेर यो बाहेकको जति पनि टु युज हुने जति पनि छन् त्यो सब इस्युमा युज हुन्छ। यसरी सर्टकटमा पनि लर्न गर्न सक्नुहुन्छ अथवा कन्सेप्चुअली जान सक्नुहुन्छ कि स्टोरमा आउनु रिसिप्ट हो, त्यसै गरी कहीँबाट आउनु त्यो पनि रिसिप्ट हो, त्यसै गरी पर्चेज रिसिप्ट हो, सरप्लस या मोर भनेर क्वेसन दिन्छ त्यो पनि तपाईको रिसिप्ट हो, केयर गर्नु होला। सरप्लस या मोर यो पनि रिसिप्ट हो। त्यसै गरी इस्युमा बाहिर जानु हैन, गोडाउनबाट बाहिर जानु भनेको रिटर्न फ्रम स्टोर, स्टोरबाट बाहिर गयो। त्यसै गरी रिटर्न टु भेन्डर, हामीले भेन्डरलाई रिटर्न गरिदियौँ त बाहिर जान्छ। त्यसै गरी रिटर्न टु भनेको हामीले जसरी डिस्कस गरेका थियौँ कि रिटर्न टु स्टोर बाहेक जति पनि TO2 वाला छ नि सब इस्युड हो। त्यसै गरी रिटर्न फ्रम स्टोर बाहेक जति पनि फ्रम छ सबै रिसिप्टको, सर्टकटमा बुझ्नु हो भने। अथवा यसरी बुझ्नु होला, भित्र आयो या भित्र गयो, यो बुझ्नु होला। भित्र आयो भने रिसिप्ट हो, भित्र सरी आयो भने रिसिप्ट हो, र बाहिर गयो भने त्यो इस्युड हो भनेर। त्यसै गरी यसमा अरु पनि के छ त सर्टेज र डिफिसिट, केयर गर्नु होला। सर्टेज क्वेसनमा डिफिसिट भन्न सक्छ या लस भन्न सक्छ या लेस भन्न सक्छ, त्यो सबै भनेपछि इस्युडकै हो भनेर बुझ्नु होला। अर्को चाहिँ के छ, कीप इन माइन्ड कि यदि तपाईलाई क्वेसनमा रेट दिएको छैन भने, कन्डिसन बुझ्नु होला है, यहाँ लेखेका छौँ कि रिसिभको केस हो, कहीँबाट रिटर्न आयो तर त्यसमा रेट छैन भने, जस्तै 500 युनिट चाहिँ रिटर्न आयो, गोडाउनमा आयो, त कतिको दरले आयो, रेट दिएको छैन भने के गर्ने, छैन भने लेटेस्ट इस्यु गरेको रेट, भर्खरै इस्यु गरेको त्योभन्दा माथिको हेर्नु होला कुन डेटमा तपाईँ इस्यु गर्नुभएको छ लेटेस्ट, त्यो डेटको रेटलाई युज गर्नु होला। त्यो भनेको अहिले हामी एउटा क्वेसन बनाउँछौँ त थाहा भइहाल्छ हैन। अर्को चाहिँ सरप्लसको केस हो भने, सरप्लस भन्ने बित्तिकै केयर गर्नु होला कहाँ पर्छ भने भित्र आउनु। सरप्लसको केस हो र रेट दिएको छैन भने, सरप्लसको केस हो रेट दिएको छैन भने त्यसको लागि अब मेथड केयर गर्नु होला। यदि फिफो मेथड हो भने ब्यालेन्स कोलुमको, यो जुन ब्यालेन्स कोलुम छ हाम्रो, ब्यालेन्स कोलुमको फर्स्ट रेट युज गर्नु होला। कुन मेथड, फिफो मेथडमा। सरप्लसको केसमा रेट छैन भने, दिएको हुँदैन, भनेको ब्यालेन्स कोलुमको फर्स्ट रेट युज गर्नु होला। यदि त्यही लिफो मेथडबाट हो भने ब्यालेन्स कोलुमको लास्ट रेट युज गर्नु होला, लास्ट रेट युज गर्नु होला। यो भनेको के हो, त्यो क्वेसन बनाउँछु त्यहाँबाट क्लियर भइहाल्छ। त यो चीजहरु पनि तपाईहरुले केयर गर्नुपर्ने हुन्छ। हामीले एउटा राखेका छौं यहाँ मुभिङ एभरेज, अनि त्यसपछि हामीले डिटेलली डिस्कस गर्छौं फिफो र लिफोलाई। एउटा मुभिङ एभरेज हेर्नु होला। त भन्न खोजेको एउटा क्वेसन दिएको छ बिगिनिङ इन्भेन्ट्री, केयर गर्नु होला। बिगिनिङ जुन दिएको छ या ओपनिङ जुन दिएको छ त्यो जहिले पनि हाम्रो यो ब्यालेन्समा आउँछ। यो ब्यालेन्स भनेको के हो, गोडाउन हो, यसरी बुझ्नु होला। हाम्रो ब्यालेन्स भनेको के हो त, गोडाउन। गोडाउनमा कति युनिट छ त भन्न खोजेको बिगिनिङ जनवरी 1 मा हामीसँग 1500 युनिट थियो, ठीक छ। त्यसपछि अब जति पनि पर्चेज गर्नुहुन्छ गोडाउन बढ्दै जान्छ, किनभने गोडाउनमा आउँछ, र जति पनि इस्युड या सेल गर्नुहुन्छ गोडाउनबाट घट्छ। यति नेचर याद राख्नु होला कि ब्यालेन्स कोलुम कतिखेर बढ्छ कतिखेर घट्छ। त जतिखेर पर्चेज गर्नुहुन्छ ब्यालेन्स बढ्छ, जति सेल गर्नुहुन्छ त्यति नै ब्यालेन्स घट्छ, त्यो कुरा। त पर्चेज गर्नुभयो यहाँ 900 युनिट, ठीक छ। त पहिलादेखि मसँग 1500 युनिट थियो, फेरि मैले 900 युनिट पर्चेज गरेँ। त अब अल टुगेदर कति भयो, 1500 पहिलादेखि थियो, फेरि 900 किने भनेपछि 2400 युनिट हैन। अनि कस्टको कुरा गर्ने हो भने पहिला थियो 15000 को, भनेको 1500 × 10 गर्नुहुन्छ, यो कस्ट भनेको त्यो भयो मल्टिप्लाई गरेर आएको। अनि यहाँ चाहिँ 9900 छ, त टोटल कस्टलाई जोड दिनु होला। मुभिङ एभरेजमा गर्नु के छ त, एउटा एभरेज रेट निकाल्नु पर्ने हुन्छ। जसरी हामीले पिरियडिकमा पढेको थियौं एउटा रेट,
यहाँ पनि त्यो रेट चाहियो। त त्यो रेटको लागि के गर्नु होला, एकदम नर्मल कन्सेप्ट, यो कस्ट जुन छ कस्टमा कस्ट कोलमलाई जोड्नु होला, ठीक छ। कस्टमा के गर्नु होला, कस्ट अगाडि हामीले डिस्कस के गर्यौं कि ब्यालेन्सलाई बढाउने काम पर्चेजको, रिसिभ साइडले ब्यालेन्सलाई बढाउँछ, इस्युड साइडले ब्यालेन्सलाई घटाउँछ। त हामीले रिसिप्टको हेर्दै छौं भने के गर्नु होला, यो जुन कस्ट छ यो आरएस, यो आरएस लाई आरएस सँग जोड दिनु होला। त भनेपछि 15,000 प्लस 9,900 24,000 भनौं न 24,900 आउँछ, 24,900। त त्यो दुवै जोडेर राख्दिनु होला, ब्यालेन्स ब्यालेन्सलाई जोड्नु होला र त्यसपछि क्वान्टिटीलाई जोड्नु होला। जस्तै यहाँ हेर्नु त यसको क्वान्टिटी कति छ 1500, यहाँ क्वान्टिटी कति छ 900, त 1500 र 900 जोड्नु छ भने 2400। फेरि पनि के गर्नु होला, टोटल कस्टलाई कस्ट सँग जोड्नु होला यो सँग, हैन, अनि क्वान्टिटीलाई क्वान्टिटी सँग जोड्नु होला। त्यो गरिसकेपछि जस्तै टोटल कस्ट आयो 24,900 दुवै जोडेर, हैन, अनि त्यसपछि टोटल क्वान्टिटी आयो कति त 2400, डिभाइड गरिदिन्छ भने यो रेट आइहाल्छ, एकदम इजी। खाली त्यो रेट निकाल्नलाई अलिकति अप्ठ्यारो छ, धेरै जना झाउ पनि लाग्ने हुन्छ। सो हामी सिम्पली के बुझ्न सक्छौं कि ब्यालेन्स कोलमलाई बढाउने काम गर्छ रिसिभ साइडले र ब्यालेन्स कोलमलाई घटाउने काम गर्छ इस्यु साइडले। हामीले गर्नु के छ, यो ब्यालेन्स बढ्यो भने के गर्नु होला, ब्यालेन्स बढ्यो भने रेट फरक आउँछ मुभिङ एभरेजमा, हैन। त त्यसको लागि रेट निकाल्नको लागि के गर्ने, त कस्टलाई कस्टसँग जोड्दिने, क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्दिने र कस्टसँग कस्ट जोड्दा जुन टोटल कस्ट आयो त्यो टोटल कस्टलाई टोटल क्वान्टिटीसँग डिभाइड गरिदिने। कति इजी छ, पहिले वाला कन्सेप्ट हो यो पनि, हैन। कस्ट अफ गुड्स अवेलेबल सेल बाइ टोटल क्वान्टिटी, त्यही हो। त भन्न खोजेको 15,000 मा यो 9,900 जोड्दिनु कस्टमा भनेको 24,900 आउँछ। त 24,900 लाई त्यसको क्वान्टिटीले डिभाइड गरिदिनु। त्यो क्वान्टिटी जोड्नुहुन्छ भने 1500 र 900 भनेपछि 2400, अनि यसरी डिभाइड गर्दा कति आयो त 24,900, यसरी भयो, सक्यो। त्यसैगरी अब इस्युको छ, त इस्यु गर्दा नर्मल हो, आउट गर्नु छ, त कति इस्यु गर्नु छ 1100, त हेर्नु त हामीसँग छ 2400, त 2400 बाट 1100 इस्यु गरिदिनु होला यही रेटले। रिमेनिङ चाहिँ अब हाम्रो कति भयो त 2400 मध्ये 1100 गयो, त बाँकी कति छ गोडाउनमा, कति रहन्छ 1300, त्यही रेटले, यो सक्यो। फेरि अब फेरि पर्चेज भएको छ, यहाँ फेरि मानिदिउँ यहाँ पर्चेज, फेरि पर्चेज भएको छ। त फेरि पर्चेज भएको छ भने के गर्नु होला, फेरि अघि जस्तै टोटल कस्टमा जस्तै यहाँ 13,400 यो अहिले एकछिनको लागि हटाउने हो भने मानिदिउँ हामीले पर्चेज गरेको छौं यसरी। पर्चेज गर्दा त रिसिभ भएको हो नि त, 1200 युनिट किनेको छौं 12 को दरले, जुन चाहिँ भयो 14,400 भनेपछि भइसकेको छ। त के गर्ने, फेरि न्यू रेटको लागि क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्ने। हेर्नु होला यहाँ 1200 छ, यहाँ 1300 छ, दुवैलाई जोड दिनु होला भनेको 2500 आउँछ, सो 2500। त्यसैगरी कस्टलाई यो रिमेनिङ कस्टसँग जोड्नु होला। त भनेपछि 14,400 प्लस 13,488 भनेपछि 27,888 यति आयो। के गर्नु है, कस्टलाई कस्टसँग जोड्दिनु होला, क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्दिनु होला, अनि के गर्ने, यो टोटल कस्टलाई क्वान्टिटीले डिभाइड गरिदिने, ठुलोलाई सानोले डिभाइड गरिदिने, डिभाइड बाइ 2500 भनेको 11.155 छ, त्यसले 2 गरिदिनु राउन्ड अफ गरेर, बस यति नै गर्नु छ सबैमा। त्यही फेरि इस्युको लागि टाउको दुखाउनु छैन, इस्युको लागि त नर्मल जसरी यो भयो त्यही रेटले अगाडि गइहाल्छ। पर्चेजमा तपाईले के त्यो केयर गर्नुपर्छ कि पर्चेजको बेला के गर्नुपर्छ, चारैतिर यही एप्लाई गर्नु होला है कि क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्दिनु छ, कस्टलाई कस्टसँग जोड्दिनु छ र टोटल कस्टलाई टोटल क्वान्टिटीसँग डिभाइड गरिदिनु छ। जसरी हामीले यहाँ हेर्यौं कि 1300 अब गोडाउनमा छ, फेरि 1200 किन्नु भयो त भनेको 2500 भयो, हैन। कस्टको कुरा गर्नुहुन्छ भने अहिले किनेर ल्याउँदाखेरि 14,400 लागेको छ र पहिलादेखि त्यो हाम्रो 13,488, त दुवैलाई जोड्दिनु होला, टोटल कस्ट आयो, टोटल क्वान्टिटी छ, योलाई ठुलोलाई सानोले डिभाइड गरिदिनु छ, रेट आइहाल्छ। यसरी नै लास्ट सम्म गर्नु होला, ठीक छ। त त्यो गरिसकेपछि अब लास्ट व फाइनल हाम्रो एन्सर के हुन्छ, यो क्लोज गरिसकेपछि हेर्नु होला कस्ट अफ गुड्स सोल्ड। त कस्ट अफ गुड्स सोल्ड निकाल्नलाई के गर्नु होला, यहाँ हेर्नु इस्युड वाला कोलमको यो जुन आरएस अमाउन्ट छ सबै आरएस लाई जोड्दिनु होला। कति कहाँ आरएस आउँछ, जस्तै यो एउटा छ,
त 11 4 12 प्लस एउटा यहाँ होला त्यसलाई जोड दिनु होला फेरि यहाँ होला मतलब सबलाई जोड दिनु होला त्यो आउँछ कस्ट अफ गुड्स सोल्ड कुन कोलम इस्युड कोलमको ब्यालेन्सलाई मतलब आरएस लाई जोड दिनु होला त्यसैगरी कस्ट अफ एन्डिङ इन्भेन्ट्री त्यो निकाल्नु छ भने के गर्नु होला लास्टमा हेर्नु होला यो सबै क्वेशन सल्भ गरेपछि लास्टमा ब्यालेन्स कोलममा कति रिमेनिङ छ हैन हैन कति क्वान्टिटी इन्टु कति रेट त्यही चाहिँ हाम्रो कस्ट अफ एन्डिङ इन्भेन्ट्री हुन्छ त्यसमा हामीले त्यति टाइम त्यो दिएनौं एकदम नर्मल कुरा छ बस यसमा खाली प्रब्लम हुन्छ कि रेट कसरी निकाल्ने त्यसले रेटको लागि हामीले भन्ने दियौ र ट्रिटमेन्ट एज युजुअल नर्मल नै हो हैन यसको अझै डिपली हामी बुझ्ने छौं त्यो लिफो र फिफोमा किनभने त्यसैको कन्सेप्टमा यो छ खाली फरक भनेको के हो तपाईको यहाँ रेटको फरक छ अरु सब त्यही हो तपाईको रेट कसरी निकाल्ने त हामीले बुझिसक्यौ क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्नु छ र कस्टलाई कस्टसँग जोड्नु छ टोटल कस्टलाई क्वान्टिटीले डिवाइड गरिदिन्छ बस आइहाल्छ हाम्रो रेट यही गर्नु छ अर्को कुरा ब्यालेन्सलाई इफेक्ट गर्ने रिसिभ साइड हो हैन भनेको बढाउने काम ब्यालेन्स बढ्छ रिसिभ साइडले गर्दा अनि ब्यालेन्स घट्छ इस्यु साइडले गर्दा त बढ्ने क्रममा मात्र हामीले के गर्नु पर्यो त्यो रेट त्यो निकाल्नु पर्ने हुन्छ के यो घट्दाखेरिको त रेट परेन नि त हामीले जस्तै यहाँ हेर्नु त 24000 थियो 1100 आउट गर्नु छ भनेपछि यसको लागि रेट सेटको केही मतलबै रहेन सिधै घटाएर हामीले हाल्दियौ 1300 2400 मध्ये 1100 बाहिर गयो 1300 रह्यो अनि जे छ रेट त्यही रेट हालेको छौं त भन्न खोजेको इस्युले गर्दा यसलाई फरक परेन त्यति रेटमा इम्प्याक्ट पर्दैन तर पर्चेजले गर्दा रेटमा चेन्ज आउँछ र त्यही पर्चेजको केसको लागि के गर्ने त आरएस लाई आरएस सँग जोड्दिने ब्यालेन्सको क्वान्टिटीलाई क्वान्टिटीसँग जोड्दिने ब्यालेन्सको र टोटल आरएस लाई टोटल क्वान्टिटीले डिवाइड गरिदिने आइहाल्छ रेट त यो थियो मुभिङ एभरेज मेथड स्टोर लेजर अकाउन्ट हामीले यहाँ बनाउनु पर्छ मुभिङ एभरेज मेथड हो अब हामी डिस्कस गर्ने छौं फिफो र लिफो एउटा हामी बनाउँछौं फिफो मेथड त्यसपछि लिफोको पनि कन्सेप्ट त्यसैमा आउट गर्दिन्छु र तपाईहरुले ट्राई गर्नु होला र त्यसपछि हामी बोर्ड एक्जामको क्वेशनको कुरा गर्ने छौं इन्कम स्टेटमेन्टको स्टेटमेन्टमा ट्रिटमेन्ट के आधारले हुन्छ ट्याक्सको ट्याक्स एडभान्टेजको कुराहरु हुन्छ अनि त्यसपछि इन्भेन्ट्री एस्टिमेशनको कुरा पनि बाँकी छ त्यो हेर्छौं अब पर्पेचुअल इन्भेन्ट्री सिस्टमको फिफो मेथड यहाँ हेर्नु है के भनेको छ हामीलाई फर्मेट त सेम रहन्छ हामीले पहिले डिस्कस गरिसकेको छौं बिगिनिङ इन्भेन्ट्री हामीले दिएको छ कति 300 रेट दिएको छ 20 को त ठीक छ बिगिनिङ इन्भेन्ट्री जहिले पनि ब्यालेन्समा देखाइन्छ यति केयर गर्नु होला त 300 * 20 गर्नु होला 6000 ठीक छ अब अर्को डेटमा हेर्नु जनवरी 5 मा पर्चेज गरेको छ 400 है यसको पनि रेट दिएको छ यहाँ 22 त मुभिङ एभरेजमा के गर्थ्यौ हामी कस्टलाई कस्टसँग जोड्थ्यौ रेट त्यो क्वान्टिटीलाई क्वान्टिटीसँग एउटा कमन रेट निकाल्थ्यौ यसमा त्यस्तो गर्नु छैन यसमा के गर्दिनु होला हेर्नु होला पहिलादेखि गोडाउनमा 300 थियो कतिको दरले 20 को दरले फेरि चाहिँ अब कति आयो 400 त भनेपछि 300 पहिलाको फेरि आयो 400 रेट फरक भएको हुनाले छुटे छुटे रेट राख्नु होला ठीक छ त 320 को दरले पहिला वाला फेरि नयाँ तपाईले किनेर लिएर आउनु भएको छ यहाँ 422 को दरले त 422 को दरले क्लोज गरिदिनु होला सक्यो एकदम नर्मल है फेरि अर्को डेटमा हेर्नु होला पर्चेज 600 त पहिला गोडाउनमा हेर्नु त पहिला देखि थियो 300 फेरि किन्नुभयो 400 त भनेपछि फेरि किन्नुभयो 600 त यहाँ अब गोडाउन हेराउँदाखेरि 320 को दरले पहिलाको फेरि 422 को दरले पुरानै फेरि नयाँ किनेर लिएर आउनु भएको छ 624 को दरले त 624 को दरले अनि यहाँ मल्टिप्लाई गरे अमाउन्ट हाल्दिनु होला अर्को छ जनवरी 15 मा सोल्ड बेचेको छ त यहाँबाट अब कहानी सुरु हुन्छ फिफोमा र लिफोमा के चेन्ज आउँछ त हामी अहिले गर्दै छौं फिफो मेथड फिफो भनेको फर्स्ट इन फर्स्ट आउट हेर्नु होला सोल्ड गरेको छ कति त 500 युनिट भनेको छ आउट गर्नलाई त 500 आउट गर्नु छ भने मैले फिफो मेथड युज गर्दै छु भने गोडाउनको सुरुमा जुन आइटम थियो पहिला म त्यसलाई आउट गर्छु हेर्नु होला सुरुमा हामीसँग के थियो 300 थियो हामीले आउट गर्नु छ 500 त पहिला यो 300 आउट गरिदिनु होला सो हामीले त्यो 320 को दरले आउट गर्यौं अहिले पनि 200 त्यो छ हाम्रो आउट गर्नलाई 500 आउट गर्नु छ त 300 त भयो अहिले पनि 200 छ त त्यो 200 यहाँबाट आउट गर्नु होला पहिला हामी के गर्छौं सुरु वाला आइटम हटाउँछौं त्यो कम्प्लिटली हटिसकेपछि त्यो भन्दा तल झर्छौं भनेको यसमा झर्छौं यहाँबाट 200 गयो 22 को दरले यहाँ जे रेट छ त्यही रेटले जान्छ अब यो गइसकेपछि अब हामीले के सोच्नु पर्यो गोडाउनमा अब कति रहने छ कति छ अब हामीसँग ब्यालेन्स भनेको 300 त यो गइसक्यो यहाँको 200 गइसक्यो त रिमेनिङ छ 200 किनभने 400 थियो 200 गइसक्यो त 200 बाँकी छ त 200 22 को दरले फेरि यो 600 रिमेनिङ छ सो 624 को दर एकदम नर्मल है यो फिफो मेथडमा
पहिला सुरुको आउट गर्ने, त्यसपछि पुगेन भने तल आउट गर्ने, त्यो भने पुगेन भने तल झर्ने, यसरी। अनि जुन रिमेनिङ छ त्यो रिमेनिङ कुरा ब्यालेन्सले देखाउँछ नर्मल। त भनेपछि यहाँ क्लोजिङ गरिदिनु होला भयो। त्यसपछि फेरि पर्चेज हेर्नु होला, पर्चेज 300 युनिट चाहिँ पर्चेज गरेको छ। त पहिलादेखि नै हामीसँग थियो 200 युनिट 22 को दरले, फेरि 600 थियो 24 को दरले, फेरि हामीले पर्चेज गरेर लिएर आउँ कति त 325 को दरले। भनेको पुरानो स्टक जुन थियो त्यो हेराउनु होला, फेरि नयाँ जुन पर्चेज गर्नुभएको छ त्यो हेराइदिनु होला, बस नर्मल। एन्ड फाइनली अर्को छ, फेरि पनि पर्चेज गरेको छ अर्को डेटमा 110 30 को दरले हैन। तपाईँ पुरानो युनिट जे छ त्यो हेराउनु होला, फेरि स्टक बढिहाल्यो 110 ले त त्यो थपेर हेराइदिनु होला नर्मल। फेरि छ सोल्ड, इस्यु गरेको छ, या सोल्ड भन्नुस् या इस्युड भन्नुस्, कति त 600 युनिट इस्यु गर्नु छ। हामी के गर्छौं, फर्स्ट इन फर्स्ट आउट मेथड युज गरिरहेको छौं। सो जुन चीज सुरुमा छ त्यसलाई पहिला आउट गर्नु होला। त यहाँ 200 थियो, यहाँ नु त 200 थियो त 200 त्यो आउट गयो, 600 आउट गर्नु छ त सुरुदेखि आउट गर्नु, 200 यो गयो, अहिले पनि 400 बाँकी छ, त्यो 400 यहाँबाट आउट गरिदिनु होला 600 बाट। सो हामीले के गरेको छौं, 200 यो गइसक्यो यहाँ, त्यसपछि 400 यहाँको गइसक्यो। त भनेपछि अब रिमेनिङ कति छ, ब्यालेन्स अब कति हुनेछ त 200 त यो गयो, यो अब छैन हाम्रो गोडाउनमा। यहाँबाट फेरि 400 छैन, त भनेको यहाँको 200 अनि यो त्यतै 200 र 300 जुन छ त्यो, अनि 110 जुन छ। अनि फाइनली यो कम्प्लिट भइसकेपछि अहिले यति नै छ नर्मल। कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ, त के गर्नु, यो इस्युड कोलमको जति पनि यो अमाउन्ट छ आरएस मा त्यो सबलाई जोड्दिनु होला। यो 6000 4400 4400 9600 यो सबैले जोड्दिनु हुन्छ भने कस्ट अफ गुड सोल्ड आउँछ। त्यसरी कस्ट अफ इन्डिङ इन्भेन्टरी निकाल्नु छ भने यो हेर्नु होला लास्टमा इन्डिङ इन्भेन्टरी हामीसँग ब्यालेन्स कोलममा कति छ लास्टको, त 224 को दरले भनेको 4800 7500 3300 यो सबैले जोड्दिनु हुन्छ भने कस्ट अफ इन्डिङ इन्भेन्टरी आइदिन्छ। त यो थियो फिफो मेथड। अब यसैमा अलिकति तपाईहरुलाई केही मिसिङ राख्दिन सक्छ, सरप्लस को केस दिन सक्छ, ड्यामेज सर्टेज को केस दिन सक्छ हैन। हामीले के डिस्कस गर्यौं कि यदि रिसिभ को केस हो र रेट दिएको छैन हैन, रिसिभ को केस हो र यदि रेट दिएको छैन भने त्यो बेला हामीले के गर्नु पर्यो, लेटेस्ट इस्यु को रेट राख्नु पर्ने हुन्छ। जस्तै मानिदिउँ यसैको कुरा गरौँ, मानिदिउँ यसमा रेट यो पर्चेज त भयो, मानिदिउँ यो केसमा थियो रिसिभ फ्रम डेप्टर, लेट अस सपोज रिसिभ हुन्थ्यो, यो रेट दिदैन थियो भने यो भन्दा जस्ट माथिको हेर्नु होला लेटेस्ट इस्यु कति छ, त लेटेस्ट इस्यु कति छ यहाँ रेट 22 छ, त 22 को दरले आउँथ्यो। यदि रिसिभ फ्रम डेप्टर या जे पनि हुन्थ्यो भेन्डर यो रेटले आउँथ्यो, केयर गर्नु होला। अर्को हामीसँग एउटा नोट छ सरप्लस को केसमा, त सरप्लस को केसमा फिफो मेथड हो भने ब्यालेन्स को रेट युज गर्नु। त भन्न खोजेको यसैमा मानिदिउँ सरप्लस भएको भए 31 मा मानिदिउँ, त्यसरी सरप्लस लेखिन्थ्यो। सरप्लस भनेको त पर्चेज हो, यसरी बुझ्नु मतलब रिसिभ साइडमा हुन्छ। त कति सरप्लस मानिदिउँ 30 युनिट्स, त यसको अब रेट कति हुन्छ, त त्यो रेट बुझ्नको लागि यहाँ होला ब्यालेन्स कोलमको यो जुन फर्स्ट रेट देख्नु भइरहेछ त्यो राख्दिनु होला कुनमा, फिफो मेथडमा। त्यही लिफो मेथड भएको भए मानिदिउँ 30 युनिट हो, रेट कुन हाल्नुहुन्छ, यो वाला लास्ट वाला हाल्नुहुन्छ लिफो मेथडमा। यो नोट चाहिँ त्यहाँ युज गर्नु होला, अरु सब नर्मल। अब यसैबाट हामी बुझ्ने प्रयास गरौँ लिफो मेथडको बारेमा। लिफो मेथड के छ, लिफो मेथडमा हेर्नु होला के चाहिँ चेन्ज छ है फिफो भन्दा, त सब नर्मल हो। लिफो भनेको लास्ट इन फर्स्ट आउट, बस त्यो कन्सेप्ट क्लियर गर्नु होला। त भनेको रेकर्डिङ सब त्यही हुने हो, कन्सेप्ट फेरि यो सब यही कुराहरु युज हुने हो। फरक कहाँ हुन्छ त्यो हेर्नु होला। त यो इस्युको जुन छ, इस्युको केसमा फरक आउँछ। यहाँ त हामीले फर्स्ट इन फर्स्ट आउट गरेको छौं, सुरुमा जुन थियो त्यसलाई आउट गर्यौं, तर लास्ट इन लास्ट आउट गर्थ्यौ, लास्टमा जुन छ त्यसलाई फर्स्टमा आउट गर्ने हैन। त भन्न खोजेको यहाँ चाहिँ चेन्ज आउँथ्यो कुन मेथडमा, लिफो मेथडमा। याद राख्नु होला लिफो मेथडमा यहाँ चाहिँ चेन्ज आउँछ। जस्तै हामीले कति युनिट आउट गर्नु थियो, मानिदिउँ 500 आउट गर्नु थियो, ठीक छ। त 500 आउट गर्नु छ भने लास्टबाट जानु होला, यहाँबाट यो जुन ब्यालेन्स कोलम छ यहाँको लास्टबाट। त यहाँ त 600 छ, मजाले यहाँबाट 500 आउट हुन्छ, त सिधै तपाई यहाँ 500 * 24 अनि यो कति आउँछ त्यो गर्दिनु होला। अब रिमेनिङ को कुरा गर्नुहुन्छ भने यो ब्यालेन्समा अब के रिमेनिङ रहने भो त्यो हेर्नु होला। यहाँ चाहिँ चेन्ज के आउँछ, त भनेको सुरुदेखि जे छ त्यो 300, पहिला यो 300 मा केही भएको छैन, 320 को दरले, फेरि 422 को दरले। अब यहाँ जुन 600 थियो त्यो मध्ये 500 आउट छ, त कति रिमेनिङ छ 100, त 124 को दरले, यसरी के। फेरि यहाँ पनि त्यही चेन्ज आउँथ्यो, 600 आउट गर्नु छ, त यो जुन त्यो थियो कोलम माथिबाट नै त्यो गर्दै आउनु होला। अब जुन कोलममा आउने छ त लास्टबाट आउट गर्नु छ,
यहाँबाट आउट गर्नु होला, फेरि पुगेन भने यहाँबाट गर्नु होला, फेरि पुगेन भने यहाँबाट गर्नु होला, लास्टसम्म यसरी मतलब तलबाट माथि जानु छ। बस फरक यति नै छ। रेकर्डिङ प्रोसिजर त्यही हो, यो निकाल्ने टेक्निक पनि त्यही हो, यहाँको कोलमलाई जोड्ने हो, यो पनि सेम त्यही हो। खालि के गर्नु छ त यहाँ चेन्ज लिएर आउनु छ। लास्टबाट आउट गरिदिनु होला, त्यसमा फर्स्टबाट आउट गरिदिनु। त विश्वास छ सबैले गर्न सक्नुहुन्छ, नर्मल छ यो। अब यसपछि हामी हेर्ने छौं, यो सबै क्लास 12 बेसिसमा थियो। अब यसपछि हामी हेर्ने छौं फर्स्ट इयरको लागि जुन इन्कम स्टेटमेन्टको जुन ट्रिटमेन्ट छ हैन, अर्को चाहिँ ट्याक्स एडभान्टेज कुन मेथडबाट ज्यादा हुन्छ त्यो कुरा अब हामी डिस्कस गर्ने छौं, र अर्को इन्भेन्ट्री एस्टिमेसनको कुरा जुन हुनेछ त्यो हामी प्रेजेन्ट गर्ने छौं। सो यो क्लासमा चाहिँ यति नै। अर्को चाहिँ हामी जुन बाँकी छ त्यो हामी अर्को भिडियोमा हेर्ने छौं। हस्, बाइ।